आज यस भिडियोमा हामी एउटा नोभेलको बारेमा कुरा गर्नेछौँ जसको नाम हो ललिता। यो नोभेल आफ्नो समयमा धेरै विवादमा थियो। कुनै पनि प्रकाशकले यो पुस्तक प्रकाशित गर्न स्वीकार गरेका थिएनन्। अन्तमा ओलम्पिया प्रेसले यो पुस्तक प्रकाशित गर्न स्वीकार गर्यो। यो पेरिसको एउटा छापाखाना थियो। यो पुस्तक एक रसियन अमेरिकी लेखक भ्लादिमिर नाबोकोभद्वारा लेखिएको थियो। लेखकले कथा लेखेपछि यसलाई झण्डै जलाइसकेका थिए, तर उनकी श्रीमतीले उसलाई प्रकाशित गर्न चाहन्थिन्। एकजना जोन रे नामक मनोवैज्ञानिक यानि कि साइकोलोजिस्ट थिए जो एबनर्मल साइकोलोजीमा केस स्टडी गरिरहेका थिए। उसको हातमा यो हातले लेखिएको म्यानुस्क्रिप्ट पर्यो। यो स्क्रिप्ट हम्बर्ट नाम गरिएको एक हत्यारा बलात्कारीद्वारा लेखिएको थियो। स्क्रिप्टभित्र उनले ललिता नामकी केटीलाई अपहरण गरेको लेखेका थिए। मूल लेखकले यो किताब केटीको मृत्युपछि प्रकाशित गर्न अनुमति दिन सहमत भए। ललिताले भर्खरै सुत्केरी अवस्थामा क्रिसमसको दिनमा आफ्नो ज्यान गुमाउनु परेको थियो र लेखक हम्बर्टको जेलमा हार्ट एट्याकको कारण मृत्यु भएको थियो। त्यसैले हम्बर्टको वकिल क्लार्कले यसलाई जोन रेलाई पठाए। स्क्रिप्ट उनको 13 वर्षको उमेरदेखि सुरु हुन्छ। 13 वर्षको जवानमा हम्बर्ट 12 वर्षको केटी एनाबेलसँग प्रेममा परेको थियो। हम्बर्टको बुबाको एउटा होटल थियो जहाँ एनाबेल बस्न आएकी थिइन्। एनाबेल र हम्बर्टका आमा बुवा पारिवारिक साथी थिए। उनीहरू एकअर्काको प्रेममा परे। उनीहरूका आमा बुवाले यो थाहा पाए र तिनीहरू दुवैलाई गाली गरे। त्यसपछि उनीहरूले एकअर्कालाई कहिले पनि भेटेनन्। अचानक एक दिन हम्बर्टले टाइफाइडका कारण एनाबेलको मृत्यु भएको खबर सुने। कलेजमा हम्बर्टले इङ्ग्लिस लिटरेचर अध्ययन गर्नको लागि साइकोलोजी अध्ययन छोड्छ। उनले केही पुस्तकहरू प्रकाशित पनि गरे जुन मध्यम लेभलमा सफल भए। उसको उमेर बढ्दै गइरहे पनि उसको आकर्षण अझै पनि केवल 10 देखि 14 बीचका केटीहरूप्रति मात्र थियो र उसले ती केटीहरूको फाइदा पनि लिने प्रयास गर्दथ्यो। आफ्नो यो बानी हटाउनको लागि हम्बर्टले विवाह गर्ने निर्णय गरे। उनले एउटी युवतीलाई भेटे जसको बाल समान गुणहरूको कारण आकर्षित भएका थिए, तर बिहेपछि उनलाई त्यही युवती रिस उठाउने र बेवकुफ लाग्न थाल्यो। हम्बर्टलाई आफ्नो काकाको व्यवसायको हेरचाह गर्न अमेरिका सर्ने जिम्मेवारी दिएको थियो। उनले आफ्नो श्रीमतीलाई साथमा ल्याउने प्रयास गर्छ र त्यति बेला थाहा पनि पाउँछ कि उनी आफ्नो प्रेमीसँग फ्रान्समा बस्न चाहन्छन्। त्यसैले हम्बर्ट उनी बिना नै अमेरिका जाँदछ। उनले आफ्नो श्रीमतीले ट्याक्सी चालकसँग सम्बन्ध राखेको पनि थाहा पाउँछ। अमेरिका पुगेपछि हम्बर्टले फ्रान्सेली साहित्य अनुवाद गर्न र पर्फ्युमको विज्ञापनहरू लेख्ने काम गरे। उनको ब्रेकडाउन भयो र संस्थागत भयो। उनी रिहा भएपछि डाटासँग दिक्क भएर उसले आफ्नो रिपोर्टहरूलाई झुटो बनायो र अर्को ब्रेकडाउनको लागि मात्र राज्यहरूमा फर्कियो। मानसिक अवस्था ठिक नभएको महसुस गर्दै अस्पताल गयो र केही वर्ष उनी त्यहीँ बस्यो। यसपछि हम्बर्ट त्यहाँबाट निस्किए र आफ्नो काका म्याकको एक नातेदारको साथीसँग बस्न एउटा सानो सहरमा गए। जब उनले म्याकको 12 वर्षकी छोरी छ भनेर थाहा पाए, उनको कल्पनाहरू फेरि सुरु भयो। तर म्याकको घर जलेका कारण हम्बर्टले नजिकैको बोर्डिङ हाउसमा कोठा भाडामा लिनुपर्ने भयो, जसको मालिक थिइन् शार्लट। शार्लटले हम्बर्टसँग फ्लर्ट गर्न खोजिरहेकी थिइन्, त्यसैले हम्बर्टलाई घृणा भयो र अनुमान गर्यो कि शार्लटले उसलाई प्रलोभनमा पार्ने प्रयास गर्नेछिन्। हम्बर्टले त्यो घर छोड्नै लागेको थियो, तर उनको 12 वर्षीय छोरी डेलोरिसलाई देखे। डेलोरिस लगभग हम्बर्टको पहिलो प्रेमी एनाबेल जस्तै देखिन्थिन्। उनले कोठा भाडामा लिने निर्णय गरे। हम्बर्टले डेलोरिसको नाम ललिता राखिदिएका थिए र ललितासँग समय बिताउने साना तरिकाहरू फेला पार्थे। उसलाई थाहा थियो कि उसले ललिताको वरिपरि हुनको लागि उसको आमा शार्लटलाई सहनु पर्नेछ। ललिता आमासँग धेरै झगडा गर्थिन्। शार्लट पनि हम्बर्टसँग समय बिताउनको लागि ललितालाई बाहिर धेरै पठाउँथिन्। एक आइतबार ललिताले आफ्नो आमासँग चर्च जान अस्वीकार गरिन्। हम्बर्ट ललितासँग एक्लै समय बिताउन पाउँदा खुसी थिए। उनले गीत गाएर स्याउ खाँदा ललितालाई आफ्नो काखमा बस्न लगायो र हर्षित भयो। पछि सहरको वरिपरि घुम्दा उसले थप तरिकाहरू बारेमा कल्पना गर्यो, तर अझै पनि उसलाई शुद्ध राख्न चाहन्थ्यो किनकि ललितालाई के भइरहेको छ भनेर स्पष्ट रूपमा थाहा थिएन। एक दिन शार्लटले हम्बर्टलाई बताइन् कि उनी ललितालाई समर क्याम्पमा लैजाने योजनामा छिन्। हम्बर्ट स्तब्ध भए। आफ्नो भावना लुकाउन हम्बर्टले शार्लटलाई दाँत दुखेको बताए।
शार्लटले आफ्नो छिमेकी डाक्टर किल्टीलाई भेट्ने सुझाव दिइन्, जो दन्त चिकित्सक हुनुहुन्थ्यो। यद्यपि हम्बर्टले सर्ने विचार गरे। ललिताको कोठामा हम्बर्टले उनीसँग मिल्दोजुल्दो अभिनेताको तस्बिर भेट्टाए, जसमा उनको आद्याक्षर HH यानि कि हम्बर्ट लेखिएको थियो। यसले उसलाई साँच्चै नै फेरि त्यहीँ बस्न मन लाग्ने बनायो। विशेष गरी हम्बर्टले शार्लटबाट हम्बर्टप्रतिको प्रेम व्यक्त गरिएको पत्र प्राप्त गरे, जसमा उसले भनिन् कि यदि उसलाई पनि शार्लटप्रति प्रेम लाग्दैन भने उसले घर छोड्नुपर्छ। यसैसँग हम्बर्टले शार्लटसँग विवाह गर्ने र ललितासँग नजिक हुने निर्णय गरे। उनले शार्लटलाई बताउन क्याम्पमा फोन गरे। विवाहपछि ललिता अझै समर क्याम्पमा थिइन्। शार्लटले भनिन् कि उनी ललितालाई बोर्डिङ स्कुल पठाउन चाहन्छन्। उनले आफूलाई असल बुवाको रूपमा देखाउने प्रयास गरे र शार्लटलाई बोर्डिङ स्कुलमा लैजानुको सट्टा ललितालाई आफूसँग नै राख्नुपर्छ भन्ने महसुस गराउने धेरै प्रयास गरे। हम्बर्ट आफ्नो नोटबुकमा हरेक साना कुराहरू लेख्थे। उनले ललिताको बारेमा आफूलाई लाग्ने हरेक कुराहरू लेख्थे। हम्बर्ट एक दिन शार्लट र ललितामा प्रयोग गर्न सकोस् भनेर स्लिपिङ ट्याब्लेट्स किन्न डाक्टरहरू भएको ठाउँमा गयो। उसले यो सोचेर स्लिपिङ ट्याब्लेट किन्न जान्छ कि स्लिपिङ ट्याब्लेट दुवैलाई खान दिएर ललिताको फाइदा उठाउन सकोस्। शार्लटले त्यही नोटबुक फेला पारिन् जहाँ हम्बर्ट आफ्नो दैनिकी लेख्ने गर्थ्यो। त्यो नोटबुक पढेर शार्लटलाई एकदमै रिस उठ्यो र हम्बर्टलाई राक्षस भन्न थाल्यो। उनी रिसाउँदै घर बाहिर आइन् र त्यसबेला नै शार्लटलाई कारले ठक्कर दिएर उसको मृत्यु त्यही हुन्छ। हम्बर्टले शार्लटका साथीहरूलाई ललिताको बसाइलाई बर्बाद नगर्न दिन र शार्लटको बारेमा अहिले नभनिदिन आग्रह गरे, किनकि ललिता अझै पनि क्याम्पमा नै थिइन्। त्यसपछि आमा अस्पताल रहेको बहानामा ललितालाई चाँडै लिन क्याम्पमा गए र मोटेलमा रिजर्भेसन गरे र ललितालाई त्यही स्लिपिङ ट्याब्लेट खुवाएर बलात्कार गर्ने प्रयास गरे। ललिता अचानक बिउजिएपछि उसले ललितालाई छोडिदिए। भोलिपल्ट बिहानसँगै उठेपछि ललिता आफैले नै हम्बर्टलाई यौन सम्पर्कको लागि उक्साउन थालिन्। हम्बर्ट छक्क परे र हम्बर्टले आफ्नो डायरीमा लेख्छ कि ललिताले पक्कै पनि क्याम्पमा नै अरू पुरुषहरूसँग अन्य अनुभवहरू गरिसकेको हुनुपर्छ र हम्बर्ट उनको पहिलो प्रेमी पक्कै थिएन। जब उनीहरू मोटेलबाट निस्किए, हम्बर्टले ललितालाई मानिसहरूसँग नबोल्न भने। ललिताले आफ्नो यौन सम्पर्कबाट भएको पीडाको बारेमा गुनासो गरिन् र आफ्नी आमासँग कुरा गर्ने आग्रह गरिन्। हम्बर्टले आमाको मृत्यु भएको बताए। उनले थप उपहार दिएर ललितालाई खुसी पार्ने प्रयास गरे। ललिताको अब जाने ठाउँ कहीँ पनि थिएन। 2 वर्षसम्म यिनीहरू दुवैजना मोटल र सडकमा नै घुमे। उनले ललितालाई मनोरञ्जन दिने ठाउँहरू खोज्ने प्रयास गर्दथे। सबै उमेर र स्टेसनका पुरुषहरू उनीतिर आकर्षित भएको देखेर हम्बर्टलाई धेरै नै जेलस फिल हुन्थ्यो। यो पनि अर्को कारण हो कि ललितालाई अरूसँग एट्याच हुन नदिनको लागि हम्बर्ट ठाउँ बदलिरहन्थ्यो। गिरफ्तार हुने डरले उनी सधैँ आफ्नो सुरक्षामा पनि थिए। उनी ललितालाई खुसी राख्नको लागि अथक प्रयास गरिरहेका थिए। उसले ललिताको लागि धेरैभन्दा धेरै उपहारहरू किन्थे। ललिताले आक्रोश पोख्दै आफूलाई बलात्कार गरेको प्रहरीलाई बताइदिने धम्की दिन्थिन्। बदलाको रूपमा हम्बर्टले उसलाई भन्थ्यो कि उनी ललितासँग ऊ बाहेक संसारमा कोही पनि छैन। यदि ललिताले उसलाई गुमाए भने उनी अनाथालयमा जान्छन्। सबै उपहार र लाडका साथ पनि ललिता रात्रि प्राय रुन्थिन्। हम्बर्टले सुने पनि नसुनेको बहाना गर्थे। आर्थिक अभावको कारण हम्बर्टले प्रोफेसरको रूपमा जागिर लिए र त्यही सेटल भए र ललितालाई लोकल गर्ल्स कलेजमा भर्ना गरे। विद्यालयले शैक्षिकी भन्दा पनि सामाजिकतर्फ बढी झुकेको थाहा पाएपछि उनी एकछिन सोचे, किनकि हम्बर्ट कहिले पनि ललितालाई सोसियलाइज भएको देख्न चाहँदैनथ्यो। ललितालाई त्यो वातावरण धेरै नै मन परिरहेको थियो। उसको प्रिन्सिपलले ललिताको घरको वातावरण अजीब छ जस्तो शङ्का गर्थिन्। हम्बर्टको घर अगाडि खेल मैदान थियो, जहाँ उसले ललितालाई आफ्नो केटी साथीहरूसँग खेलेको हेर्थे। ललिताकी प्रिन्सिपलले हम्बर्टलाई ललितालाई अरूसँग सोसियलाइज हुन दिन भनिन्। हम्बर्टले ललितालाई आफ्नो साथीहरूलाई केही भनेकी छिन् कि भन्ने शङ्का गरे। हम्बर्टले ललितालाई दिएको उपहारहरू र पैसाको बावजुद पनि ललिताले उनीसँग अझै धेरै पैसा माग्थिन्। प्राय धेरै पैसा बिना यौन सम्पर्कको लागि ललिताले अस्वीकार गर्थिन्। हम्बर्टले उसले मागे जति पैसा दिन्थे। त्यसपछि उनी बाहिर हुँदा उनको कोठामा लुकी केही पैसाहरू फिर्ता लिन्थे। हम्बर्टले यो सुनिश्चित गर्थे कि ललितासँग उनलाई छोड्न पर्याप्त पैसा नहोस्। ललिताले पनि उसलाई छोडेर जाने वा उनीहरूको प्रबन्धको बारेमा कसैले थाहा पाउँछ भन्ने चिन्तामा हम्बर्ट निरन्तर जिउँथे।
हम्बर्टले ललिताको जीवनको हरेक पक्षलाई नियन्त्रण गर्ने प्रयास गरेका थिए। उनी धेरै खुसी थिए कि उनले ललितालाई टेनिस र्याकेट किनिदिए। त्यसपछि उनले जन्मदिनमा उनलाई बाइक र एउटा किताब किनिदिए। हम्बर्टलाई उनले बाइक चलाएको हेर्न मन पर्थ्यो, तर कलामा ललिताको रुचिको कमी भएको कारण हम्बर्ट धेरै नै दुखी थियो। ललिता झन् टाढा हुन थालिन्। हम्बर्टले थाहा पाए कि उनले आफ्नो पियानो पाठहरू पनि छोडिरहेकी थिइन्। दुईजनाको चर्को झगडापछि ललिता भागिन्। जब उनले उनलाई फोन बुथमा भेट्टाए, उनले भनिन् कि उनी सहर र विद्यालयलाई घृणा गर्छिन् र यो छोड्न चाहन्थिन्। उनीहरू फेरि सडकमा आए, पहिलाको जस्तै जीवन जिउन, किनकि ललिता त्यही चाहन्थिन्। कथाको बीचमा ललिताको गोप्य प्रेमीको बारेमा साना सङ्केतहरू देखाउन थालिन्छ। हम्बर्टले ठ्याक्कै को हो भन्ने पत्ता लगाउन सक्दैन, तर उनको शङ्का भने बढ्दै जान्छ। ललिताको बुवाको एउटा बन्दुक थियो जुन हम्बर्टले आफूसँग राखेका थिए। उसले राति गोप्य रूपमा त्यही बन्दुक लिएर गार्ड बस्न थाल्यो। हम्बर्टले ललिता आफूबाट टाढा भएको महसुस गरे। उसलाई यो पनि थाहा थियो कि उनीहरूलाई कोही पछ्याइरहेको थियो। यद्यपि उनी थप शङ्कित भए, तर केही प्रमाणित भने अझै गर्न सकेका थिएनन्। उसले आफ्नो खल्तीमा सधैँ बन्दुक बोक्न थाल्यो। ललिता बिरामी भइन् र अस्पताल भर्ना हुनु पर्यो। हम्बर्ट प्राय उनलाई उपहारहरू लिएर भेट्थे। हस्पिटलको बसाइपछि ललितालाई घर लिएर जाने समय आयो। हम्बर्ट आफै बिरामी थिए, तर पनि समयमै आइपुगे। दुर्भाग्यवश ललिता थिएनन्। उनले उनी कहाँ छिन् भनेर जान्ने माग गरे र नर्सहरूले भने कि ललितालाई आफ्नो काकाले चेकआउट गरेका थिए। हम्बर्ट क्रोधित भए र हिंसक रूपमा सामानहरू फ्याँक्दै थिए। उसले ललितालाई खोज्ने र उनको अपहरणकर्तालाई मार्ने बाचा खायो। ललिताको खोज सुरु गरे। उनले आफ्नो यात्रालाई पुनः पत्ता लगाए। उनीहरू बसेको लगभग सबै 342 मोटलहरू पत्ता लगाए र थाहा पाए कि उनीहरूलाई उनीहरूको सडक यात्रादेखि नै धेरै सुरुदेखि नै पछ्याइएको थियो। उसले ललितालाई खोज्नको लागि जासुसलाई काममा लाए, जो बेकार साबित भयो। उसले ललितालाई फेरि कहिल्यै नभेट्ने लगभग स्वीकार गर्दै उनका केही चिजहरू डिस्पोज गरिदियो र 20 वर्षीय महिला रितासँग सम्बन्ध सुरु गर्यो। उनले उनीहरूको सम्बन्धमा कहिले पूर्ण रूपमा प्रतिबन्ध भएनन् र अझै पनि उनी ललितासँग बसेका मोटलहरूमा जान्थे। हम्बर्टले धेरै पिउन थाल्यो र रिताबाट अलग हुन थाल्यो। एक दिन हम्बर्टको लागि 2वटा पत्रहरू आए। एउटा वकिलको थियो भने अर्को ललिताबाट उनलाई पठाइएको थियो। उनले पत्रमा हम्बर्टलाई बुबा भनेर सम्बोधन गरेकी थिइन् र उनले भनेकी थिइन् कि उनी विवाहित र गर्भवती छिन् र पैसाको खाँचो छ। पत्र पढेपछि हम्बर्ट ललिताको खोजीमा लागे, किनकि ललिताले लेटरमा आफ्नो एक्ज्याक्ट लोकेसन भने दिएका थिएनन्। उसले आफ्नो बन्दुक लियो र उनको नयाँ श्रीमानलाई खोजेर मार्ने योजना बनायो, किनकि ललिताको अपहरण गर्ने ऊ नै हो भन्ने शङ्का थियो। जब उनी पत्ता लगाउँदै ललिताको घरमा आइपुगे, हम्बर्टले ललिता ठुलो भएको र उही बच्चा नरहेको व्याख्या गरे, तर उनले अझै पनि उनलाई माया गर्थे र उनलाई त्यति नै चाहन्थे। ललिताले आँगनमा भएको आफ्नो श्रीमानलाई औँल्याइन्। त्यसपछि उनले हम्बर्टलाई के भएको थियो भनेर बताइन्। उनले छोडेको मान्छे एक नाटककार क्लेयर क्विल्टी थियो। ऊ एक बुढो मानिस थियो र उसले उनकी आमा शार्लोटलाई चिन्थे र आफ्नो छिमेकी थियो। ललिताले भनिन् कि ऊ उसको जीवनको ठुलो प्रेम थियो, त्यसैले उनी क्लेयरसँग नै गइन्। उनीहरू क्लेयरका धेरै साथीहरूसँग उनको खेतमा बसे। त्यहाँ उनीहरूले पोर्न फिल्महरू बनाउँथे। ललिताले केवल क्लेयरलाई चाहेको र भाग लिन अस्वीकार गरेको कारण क्लेयरले ललितालाई छोडिदिए। जबरजस्ती छोड्न बाध्य भएपछि ललिता वेट्रेसको जागिर गर्दै यताउता गइन्, जहाँ उनले अहिलेको आफ्नो श्रीमानलाई भेटिन्। कथा सुनेपछि हम्बर्टले ललितालाई उनले मागेको जति पैसा दिए र उनलाई आफ्नो श्रीमानसँग सहर छोड्न भनिन्। हम्बर्ट उसलाई छोडेर क्लेयरको खोजीमा गए। क्लेयरको बुबा, जो डेन्टिस्ट थिए, उसलाई भेटेपछि हम्बर्टले क्लेयरको स्थान भेट्टाए। हम्बर्टसँग उसको बन्दुक थियो। क्लेयरले घुस दिन र आफ्नो जीवनको लागि भिख माग्ने धेरै प्रयास गरे, तर हम्बर्टले उसलाई धेरै पटक गोली हानेर मारिदियो। मारेर तल जाँदा उसले पुरुष र महिलाको समूह रक्सी खाइरहेको भेट्टायो, जसलाई गोली हानेको पनि थाहा थिएन। हम्बर्ट त्यहाँबाट भागे, तर रेड ट्राफिक लाइटमा पनि चलाएको कारण उसलाई पक्राउ गरियो। आफ्नो
जेलको कोठरीबाट उसले सोचेको थियो कि उनको वास्तविक अपराध भनेको हत्या थिएन, तर ललिताको जीवन बर्बाद गर्नु नै उसको वास्तविक अपराध थियो र उसलाई त्यसको जेल सजाय मिलिरहेको थियो। उनले ललितालाई क्लेयरको लागि शोक नगर्न र उनको आफ्नो श्रीमानसँग साँचो रहन र अपरिचितहरूसँग कुरा नगर्न आग्रह गर्दै पत्र लेखे। यो कथा पढिसकेपछि साइकोलोजिस्ट रेलाई हम्बर्टप्रति रिस र दया दुवै लाग्छ र यो सँगसँगै नै यो कथाको अन्त्य हुन्छ।